अहिले नेपाल फेस्टिभलमा आएको बेला प्रणय र म चाहिँ बोटिङ गरिरहेको छु। प्रणयलाई यो बोटिङ गर्नै पर्यो अरे, यता बसिरहेछ प्रणय र म चाहिँ अहिले बोटिङ गरिराखेका छौँ। अहिले चाहिँ हामी यो टरेन्स रिभरको बोटमा छौँ। यता हेर प्रणय यहाँ छ, यहाँ बसिरहेछ प्रणय चाहिँ, अनि हामी चाहिँ बोटिङ गरिरहेछौँ। अब चाहिँ अगाडि बोटको अगाडि चाहिँ यस्तो छ, यसरी हामी गइराखेका छौँ। अनि कतिको मजा आइरहेछ बेबीलाई चाहिँ? धेरै, कति धेरै त? धेरै त डकहरू जस्तै बेबी पनि स्विमिङ गरिरहेको, के अरे बोटिङ गरिरहेको त। डक पनि यो पानीमा हिँडिरहेछ अनि बेबी पनि हो त। अनि बेबीलाई डर लागेको छ कि छैन? छैन कि छ? अनि बेबीले नेपालमा नि बोटिङ गरेको थियो। बेबीलाई नेपालमा बोटिङ गर्दा मजा आयो कि यहाँ? दुईटै ठाउँमा? यो चाहिँ टोरेन्स रिभरबाट हामी अहिले चाहिँ यो एडिलेड अनि कन्भेन्सन सेन्टरको पछाडि यो यहाँ हामी कन्भेन्सन सेन्टर देखिरहेका छौँ। कन्भेन्सन सेन्टरको पछि हामी चाहिँ गइरहेका छौँ प्रणय र म। यो चाहिँ यता राखेर बोल न, खै त यता हेर न भिडियोमा। ल प्रणय चाहिँ चिप्पिएको छ, खै त बाबाले निकालिदिन्छ त्यसलाई चाहिँ। ओके, हामी गइरहेका छौँ अहिले चाहिँ बोटमा यसरी। प्रणयले एकदम मजा लिइरहेको छ। यो चाहिँ स्टियरिङ हो कि छोरो यसको? यो चाहिँ यो बाबाले डिरेक्सन कन्ट्रोल गर्नु पऱ्यो नि त योबाट, अनि उता अर्कैतिर गइहाल्छ नि बोट चाहिँ, अनि एक्सिडेन्ट भयो हुन्छ नि त। यो चाहिँ बोटमा हामी गइरहेका छौँ प्रणय र म। प्रणय चाहिँ यता बसेको छ, त्यहाँ अगाडिपट्टि चाहिँ डकहरू पनि गइरहेको छ। अनि हाम्रो अर्कोतिर चाहिँ यस्तो रमाइला दृश्यहरू छन्। हामी चाहिँ अब यो ब्रिजको मुनिसम्म हामी जान सक्ने भनेर हामीलाई बताएको थियो इन्स्ट्रक्टरले, तर ब्रिज निकै ब्रिज चाहिँ अलिकति परैसम्म छ। म चाहिँ यहाँ बेजोडले अहिले पेलिराखेको छु। हजुर, पानीको तल जमिन। है सरी हो कि त? के हुन्छ? सार्क? यहाँ हुँदैन सार्क।